स्वागत छ तपाईहरुलाई यो भिडियोमा विशेष गरेर यो भन्दा अगाडि मैले तपाईहरुलाई कुन-कुन कम्पनीहरुको डिविडेन्ड चाहिँ घोषणा गर्ने बाँकी छ भन्ने विषयमा तपाईहरुलाई इन्फर्मेसन्स दिइसकेको छु र केही कम्पनीहरुको अझै पनि बाँकी नै छ त्यसको विषयमा पनि म तपाईहरुलाई इन्फर्मेसन्स ल्याउने नै छु र यो भिडियोमा चाहिँ विशेष गरेर तपाईहरुलाई अहिले तपाईहरु डिविडेन्ड खानको लागि चाहिँ कुन-कुन कम्पनीको शेयर चाहिँ किन्न उचित छ भन्ने विषयमा चाहिँ म कुराकानी गर्न गइरहेको छु अर्थात् कुन-कुन कम्पनीले डिविडेन्ड घोषणा गरेका छन् र बुक क्लोज हुन बाँकी छ कति कति बोनस तपाईले पाउँदै हुनुहुन्छ यसको विषयमा चाहिँ म तपाईहरुलाई कुरा गर्नेछु र विशेष यो यसमा चाहिँ मैले तपाईहरुलाई इन्स्योरेन्स सेक्टरको विषयमा कुरा गर्नेछु यसमा लाइफ इन्स्योरेन्स र नॉन लाइफ इन्स्योरेन्स सबै खालका इन्स्योरेन्स कम्पनीहरु पर्न सक्छन् जसमध्येमा पहिलो कुरा गर्ने हो भने हामीले नेको इन्स्योरेन्स कम्पनीको विषयमा हामीले हेर्नै पर्ने हुन्छ र यो कम्पनीको मार्केट प्राइस अहिले 1291 रुपैयाँ चाहिँ रहेको तपाईले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा यो कम्पनीले 15% बोनस शेयर चाहिँ घोषणा गरिसकेको छ र क्याश बोनसका लागि 0.79% चाहिँ यो कम्पनीले आफ्नो बोनस घोषणा गरिसकेको छ र बुक क्लोज मिति अहिलेसम्म तोकिसकेको छैन त्यसै कारणले गर्दाखेरि अझै पनि तपाईहरुसँग राम्रो अपर्चुनिटी चाहिँ रहेको छ र अब यो कम्पनीको विगतका डिविडेन्ड हिस्ट्रीहरु हेर्नुहुन्छ भने तपाईको विगत 10 वर्षमा यो कम्पनीले राम्रै डिविडेन्ड दिएको तपाईले पाउनुहुन्छ 2 वर्ष अलिकति कमसल डिविडेन्ड दिएको छ बाँकी तपाईको 11% भन्दा माथि यो कम्पनीले डिविडेन्ड दिएको छ 11% 13% 15 21 10 12 8 16% सम्म यो कम्पनीले डिविडेन्ड दिएको छ भने यो वर्ष 15% भन्दा बढी 15.5% भन्दा बढी चाहिँ डिविडेन्ड दिएको तपाईले देख्न सक्नुहुन्छ त्यसै कारणले तपाईले बोनसको लागि यदि कुनै कम्पनीको शेयर ट्रेड गर्ने सोचमा हुनुहुन्छ किन्ने सोचमा हुनुहुन्छ भने यो कम्पनी पनि तपाईहरुको लागि एउटा राम्रो अपर्चुनिटी हुन सक्छ र अर्को कम्पनीको कुरा गर्ने हो भने प्रीमियर इन्स्योरेन्स रहेको छ प्रीमियर इन्स्योरेन्सको मार्केट प्राइस अहिलेको अवस्थामा 1000 छ 1006 रुपैया यसको अब हाई प्राइस हेर्ने हो भने चाहिँ तपाईको 152 हप्ताको हाई प्राइस हेर्ने हो भने 1300 1400 सम्म पुगेको देख्न सकिन्छ 120 दिनको एभरेज प्राइस भनेको 1062 सम्म रहेको छ यो कम्पनीको पनि लगभग 14.25 चाहिँ बोनस शेयर टोटल गरेर यसको 15% बोनस तपाईले देख्न सक्नुहुन्छ र अब यस अनुसार हेर्ने हो भने तपाईको यो भन्दा अगाडि नै यो कम्पनीको बुक क्लोज चाहिँ भइसकेको छ विशेष यसको बुक क्लोज चाहिँ अब बीचमा चाहिँ यसले 50-50% क्याश र बोनस गरेर यो कम्पनीले डिविडेन्ड दिने कुरा थियो तर अब अहिले पछिल्लो समयमा बीमा समितिले चाहिँ बोनसमा फोकस गर्नुपर्ने भनिसकेको कारणले गर्दाखेरि यो कम्पनीले चाहिँ बोनस नै बढी फोकस गरेको छ र कर प्रयोजनको लागि मात्र क्याश बोनस चाहिँ दिने भएको छ र यो कम्पनीको चाहिँ अब बुक क्लोज भइसकेको छ अब यो कम्पनीको विगतका डिविडेन्ड हिस्ट्रीहरु हेर्ने हो भने तपाईको प्रीमियर इन्स्योरेन्सको पनि 15% भन्दा मुनि चाहिँ डिविडेन्ड दिएको देख्न सकिदैन एक वर्ष चाहिँ 11% दिएको छ बाँकी 13% 21% 31% 14% 15% 84% सम्म तपाईको यो कम्पनीले डिविडेन्ड दिएको देख्न सकिन्छ र अर्को रहेको छ प्रभु इन्स्योरेन्स कम्पनीको मार्केट प्राइस 885 र 878 रुपैयाँ रहेको छ यो कम्पनीले भखरै मात्रै तपाईहरुको डिविडेन्ड घोषणा गरिसकेको छ र 11% डिविडेन्ड यसले शेयर बोनस दिएको छ यसको पनि बुक क्लोज हुन बाँकी नै रहेको छ त्यसैले तपाईहरुले बुक क्लोज हुनु भन्दा एक दिन अगाडि कम्पनीको शेयर किन्नु भयो भने चाहिँ तपाईले यो कम्पनीको पनि तपाईले चाहिँ शेयर बोनस खान पाउनु हुनेछ र अझै पनि यो कम्पनीको बुक क्लोज मिति तोकिसकेको नभएको कारणले गर्दाखेरि चाहिँ तपाईलाई एउटा राम्रो अवसर चाहिँ छ यो कम्पनीको शेयर किनेर डिविडेन्ड खाने र यो कम्पनीको डिविडेन्ड हिस्ट्री हेर्ने हो भने पनि राम्रै छ आजसम्म विगत 6 वर्षको डिविडेन्ड हिस्ट्री हेर्ने हो भने 10% भन्दा मुनि चाहिँ डिविडेन्ड दिएको छैन त्यो कारणले यो तीनवटा कम्पनीहरु चाहिँ एउटा स्ट्रङ कम्पनीहरुको रूपमा अथवा राम्रै डिविडेन्ड दिने 10% भन्दा माथि डिविडेन्ड दिने कम्पनीहरुमा पर्ने गरेको देख्न सकिन्छ अर्को हेर्ने हो भने हामीले एनएलजी इन्स्योरेन्सलाई हेर्न सक्छौं यो कम्पनीले पनि 10% शेयर बोनस र 0.52% चाहिँ क्याश डिविडेन्डको घोषणा गरेको छ र यसको पनि बुक क्लोज डेट चाहिँ फिक्स भइसकेको छैन त्यसैले तपाई डिविडेन्ड खानको लागि यो कम्पनीको पनि शेयर किन्न सक्नुहुनेछ र यो कम्पनीले भखरै मात्र डिविडेन्ड चाहिँ घोषणा गरिसकेको छ त्यसैले गर्दाखेरि अझै पनि तपाईहरुले बोनस खानको लागि चाहिँ यो कम्पनीको शेयर किन्न अथवा चाहिँ यो कम्पनीको
सेयर किन्ने तपाईँहरूसँग राम्रो अपर्च्युनिटी छ। त्यसै गरेर हिमालयन जनरल इन्सुरेन्स कम्पनीको कुरा गर्ने हो भने यो कम्पनीले पनि 6.65 बोनस सेयरको घोषणा गरिसकेको छ र यसको पनि बुक क्लोज गरेको छैन र अब यसले थोरै नै डिभिडेन्ड चाहिँ घोषणा गरेको छ। तपाईँहरूलाई अब यो बोनसको लागि 762 तिरेर किन्न चाहिँ अलिकति गाह्रै होला किनभने बोनस पनि खासै उत्कृष्ट छैन। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई रिकमेन्ड चाहिँ गर्दिनँ। तर पनि अब भोलिको दिनहरूमा यो कम्पनीले राम्रो गर्न सक्छ, भोलिको दिनमा एउटा राम्रो प्रॉफिट गेन गर्न सक्छ, अर्को वर्ष राम्रो डिभिडेन्ड दिन सक्छ भन्ने कुरामा चाहिँ फेरि हामी अगाडि बढ्न सक्छौँ। र बाँकी विशेष चारवटा कम्पनीमा चाहिँ यदि तपाईँ अब 10%भन्दा माथिको डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ एनएलजी, त्यसै गरेर प्रभु, प्रिमियर र नेको इन्सुरेन्सलाई तपाईँले हेर्न सक्नुहुन्छ। जसमध्येमा पनि मेरो रोजाइ भनेको चाहिँ नेको र प्रिमियरलाई म दिन्छु किनभने यिनीहरूको डिभिडेन्ड हिस्ट्री एकदमै स्ट्रङ छ। विगत 7-8 वर्षको 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि राम्रो रहेको छ। त्यसैले गर्दाखेरि पनि तपाईँहरूसँग यो एउटा बोनस खान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीहरूको सेयर किन्नु एउटा तपाईँहरूको लागि फाइदामूलक नै हुनसक्छ।